नमस्कार सिक्किम क्रोनिकलमा यहाँ सबैलाई फेरि पनि स्वागत छ। आज हामी तपाईहरुलाई गान्तोकदेखि केही टाढामा अवस्थित नामोङ आरिथाङ जुनियर हाई स्कुलमा लिएर आएको छौँ। तपाईँलाई यो जानकारी भएकै हो, सिक्किम राज्यको शिक्षा व्यवस्थाले विगतको केही दशकहरूमा धेरै सुधारहरू धेरै परिवर्तन देखिसकेको छ भन्ने, टेक्नोलोजिजहरूलाई पनि स्कुलको लर्निङहरूमा इन्कर्पोरेट गरिसकेको छ र आज यसै क्रममा मिसन फ्रन्टियर एक एनजिओको तत्त्वावधानमा ट्रान्सफर्मिङ स्कुल्स इन रुरल सिक्किमको थिम पनि डिजिल्याबको उद्घाटन यो स्कुलमा भएको छ, जो 17,000 feet एउटा एनजिओ अनि एडुकेसन डिपार्टमेन्टको सहकारीमा इम्प्लिमेन्ट गरिएको छ भने, यो जुन डिजिल्याब छ यसलाई यसै क्षेत्रका क्षेत्र विधायक कुङ्गा निमा लेप्चा जो एडुकेसन मिनिस्टर पनि हुनुहुन्छ उहाँको बाहुलीबाट उद्घाटन भएको छ। र तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि डिजिल्याब सँगसँगै यहाँ एउटा चिल्ड्रेन पार्कको पनि उद्घाटन भएको छ र यो पनि जानकारी गराउन चाहन्छु कि यो डिजिल्याब जुन छ यो डिजिल्याब टोटल्ली सोलर पावर्ड हुने जानकारी हामीलाई गराएको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट। एक्चुअली के छ भने यो डिजिल्याब चाहिँ यो जुन चाहिँ मिसन फ्रन्टियरको आज यो ओपनिङ भएको खासमा सिक्किम र सिक्किममा पनि यो एउटा अलिक पछौटो सानो स्कुल नमो स्कुल त्यो हुँदैछ। अहिले के छ भने अब यो मोडर्न एजुकेसन सिस्टममा चाहिँ नि धेरै डिभाइसहरू चाहिन्छ, एउटा एटमोस्फियर चाहिन्छ। अब अर्को के छ भन्दा मोडर्न मोर इ एजुकेसन सिस्टम आएको छ अहिले, यो डिजिल्याब जुन चाहिँ अहिले 17 हाम्रो के भन्छ यो 17,000 feet जो फाउन्डेसन छ उहाँ र त्यसको साथ चाहिँ जुन चाहिँ कन्ट्रोल जिनियसले गर्दैछ उहाँहरूले यो चाहिँ यो के भन्छ यसको नाम एउटा भोलन्टियर अर्गनाइजर जसले चाहिँ यसो जहाँ जाँदा विशेष गरेर जुन के भन्छ बोर्डर स्टेट स्कुल छ जहाँ चाहिँ डिप्लाइ भएको छ त्यहाँनिर एजुकेसन सिस्टमलाई उत्तु गर्नु लागेर त्यसो गर्दा अब यो डिजिल्याब जुन चाहिँ लगाउँछ डिजिल्याबको माध्यम अघि हामी नानी पनि देख्यौँ यो नानीहरू चाहिँ कम्प्युटरसँग कम्प्युटर टिचिङ डिजिटल टिचिङसँग नानीलाई जोड्ने मेथड हुँदैछ। त्यसको लागि उहाँले खोलेको यो अब यसमा के गर्छ भने टिचर्सहरू पनि ट्रेनिङ दिन्छ साथ नानीहरूले पनि राम्रो त्यो सिकाएर उठेको छ त्यो चाहिँ ग्रेजुएट स्कुल यो त अब स्टेट गभर्मेन्टले यस्तै उत्यो राखेर अब के भन्छ क्षेत्र नै जम्मै स्कुल्सहरूमा यो के भन्छ यस्तै किसिमको यो ट्याप बाँध्ने उत्यो भएको छ। बेसिक थिङ इज एजुकेसन चाहिँ मोर डिजिटाइजेसन हुन्छ त्यसमा चाहिँ जोड दिँदा त्यसको लागि त्यो भएको छ। विशेष गरी अहिले जुन एडुकेसन छ है चेन्ज हुँदैछ डेली है टेक्नोलोजी बेसी आउँदैछ अब यसमा हुँदैछ भने तपाईँ कन्सर्न डिपार्टमेन्टको मिनिस्टर पनि हुनुहुन्छ है सो डिपार्टमेन्टले यस जुन चेन्ज है चेन्ज हुँदैछ यसलाई गर्नुको लागि अझै अगाडि बढाउनु लागि के कार्यहरू गर्नुभएको छ। अब हाम्रो सामान्य मुख्यमन्त्री महोदयको डाइनामिक लिडरसिपमा अहिले के हुँदैछ भने सिनियर क्लासेस हामीले त स्मार्ट टिभी पनि बाँटे यहाँनिर नि तपाईँलाई यो अहिले ट्याप पनि बाँडेको छ यसको साथसाथै अब अहिले जुन चाहिँ न्यू एजुकेसन पोलिसीको मुताबिक हामीले जुन चाहिँ इम्प्लिमेन्टेसन गर्नु छ यसमा धेरैवटा के भन्छ कम्पोनेन्ट छ यसलाई अगाडि बढ्नु लागि चाहिँ स्टेट गभर्मेन्टको थ्रुबाट हामीले गरिरहेको छ यहाँनिर उहाँको सम्बन्धी मुख्यमन्त्रीको अगाडि उहाँले चाहिँ कसरी चाहिँ यो एजुकेसन अगाडि बढाउनु भने के हामी जम्मैले यादै छ सिक्किम र एजुकेसन के भन्छ र हेल्थलाई टप अफ प्रायोरिटी दिएको छ यसको यहाँ हामी काम भइरहेको छ। यसमा जो चाहिन्छ जुन जुन गर्नुपर्ने एकदमै डुब गतिमा गरिरहेको छ हामी रहेको छ यसमा फन्ड पनि हामी दिइरहेको छ यहाँनिर स्कुल बिल्डिङ इन्फ्रास्ट्रक्चर पनि भइरहेको छ यहाँनिर अब यो छुट्टै अब यो पनि पहिला 105 स्कुल खोल्यो अब 108 स्कुल आजै बनिन्छ रेट्रोफिटिङ गर्ने त्यो गर्ने त्यो पनि झट्टै अलि भइसक्यो यो कामहरू हुँदैछ बिकज बेसिकली एजुकेसन भनेको मतलब के छ भने चाहिँ एटमोस्फियर हुनु पऱ्यो एटमोस्फियर एउटा चाहिँ यो इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो अर्को जुन यो एजुकेसन जो त्यो टिचिङ मेथड टिचिङ जुन चाहिँ एड्सहरू हुन्छ टिचिङ जुन चाहिँ के भन्छ इम्प्लिमेन्ट त्यो जम्मै हुनुपर्छ त्यसबाट हामीले दिन्छ अब यस एजुकेसन डिपार्टमेन्टको सर्वशिक्षाको माध्यमबाट यहाँ कतिवटा यसको स्मार्ट क्लासेसहरू पनि यहाँनिर त्यो भइरहेको छ यो जम्मै हामीले त्यो के प्रोभाइड गरेको छ सबैले।
सर अन्तमा है सर यसरी एनजिओजहरू पनि यसरी एडुकेसन डिपार्टमेन्टसँग मिलेर स्कुल्सहरू अपग्रेड गर्ने कार्य गरिरहेछ है तपाईँ अरू एनजिओजहरूलाई पनि के अपिल गर्न चाहनुहुन्छ के यसरी अब यस्तो छ हामी चाहिँ सिक्किम चाहिँ एउटा सानो स्टेट भए तापनि हामीले चाहिँ सिक्किमलाई चाहिँ एजुकेसन सेक्टरमा अरू कुनै पनि सेक्टरमा सिक्किमलाई चाहिँ एकदम टप मोस्ट आफ्नो देशमा टप मोस्ट स्टेट बनाउन हामी जम्मा आइ लाग्नुपर्छ र जुन किसिमको अहिले तपाईँ 17,000 feet जुन चाहिँ फाउन्डेसन छ कन्भर्ज जुन चाहिँ के भन्छ यो कन्भर्जेन्स जुन चाहिँ उनीहरूले भयो यस्तो किसिमले अरूले पनि यस्तो किसिमले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यस्तो किसिमले कन्ट्रिब्युट गरिदिनु भइरहेछौँ चाहिँ सिक्किम सानो स्टेट भएकोले गर्दाखेरि छोटो समय लाग्दैन सिक्किम चाहिँ एकदम त्यो के भन्छ स्टेट जम्मै आफ्नो कन्ट्रीमा चाहिँ नम्बर वान हुनुको साह्रो दुःख लाग्दैन साह्रो बेसी समय लाग्दैन यति हो हाम्रोमा कमिटमेन्ट हुनु पऱ्यो वी वन्ट टु डु भन्ने चाहिँ कमिटमेन्ट चाहिँ हुनु पऱ्यो यो हाम्रो के भन्छ जोन एफ केनले भन्नुभएको जस्तो नि आक्स नट वाट यु क्यान कन्ट्री क्यान डु फर यु आक्स वाट यु क्यान डु फर यु कन्ट्री भन्ने चाहिँ इट इन्डिभिजुअल जम्मै जतिवटा हाम्रो के भन्छ एनजिओसहरू जति त्यो जम्मैले चाहिँ हामीले मिलेर चाहिँ यो जुन चाहिँ सिद्धान्त रहेछ हामीले के भन्छ एडप्ट गरेर रहेछ भने देयर इज नो रिजन नो वाई वी क्यान मेक सिक्किम द टप मोस्ट स्टेट इन द इन द होल कन्ट्री मैं जयराज भट्टाचार्य हूँ मैं CEO एंड को फाउंडर कॉन्विजीनियस ग्रुप ऑफ कंपनीज और हम मिशन फ्रंटियर लॉन्च कर रहे हैं आज सिक्किम में जो मिशन फ्रंटियर की स्थापना हो रही है वो एक नेशनल प्रोजेक्ट है फॉर बॉर्डर विलेजेस और वो देश सिक्किम जैसे जो बॉर्डर के साथ हैं वहाँ पे जहाँ पे इंटरनेट नहीं आता है जहाँ पे इंफ्रास्ट्रक्चर काफ़ी पुअर है उन स्कूलों को हम और इंफ्रास्ट्रक्चर एम्पावर करेंगे जैसे प्लेग्राउंड्स वगैरह लगा रहे हैं लाइब्रेरीज लगा रहे हैं और AI और पर्सनलाइज्ड अडैप्टिव लर्निंग के साथ सॉफ्टवेयर के साथ और कम्युनिटी से हम चेंज एजेंट्स लेंगे और उनको हम एम्पावर करेंगे कि स्कूल ट्रांसफॉर्मेशन होगा उससे मिशन फ्रंटियर से हम ये चाहते हैं कि ये जो बॉर्डर कम्युनिटीज़ हैं इनको बेस्ट एजुकेशन प्रोवाइड हो क्योंकि जो बच्चे होते हैं वो नींव होती है बच्चों पेरेंट्स और टीचर से कम्युनिटी बनती है और बच्चों को अगर एजुकेशन प्रोवाइड किया जाए बेस्ट क्वालिटी एजुकेशन प्रोवाइड किया जाए तो वो नेक्स्ट 10 years के लिए एम्पावर करती है तो इसलिए हमारा जो फोकस है सिक्किम से शुरू हो रहा है सिक्किम इज़ द फर्स्ट स्टेट टू लॉन्च मिशन फ्रंटियर वी आर गोइंग टू फॉलो विद हिमाचल प्रदेश विद लद्दाख विद अरुणाचल प्रदेश विद there is one more Uttarakhand also so all of the frontier regions will be enabled aur frontier regions mein schools aur unke infrastructure ko ekdam at power laya jayega private schools ke sath aur use ek next generation jo hamare bacche hain unko similar quality ka education milega across india yahi hamara vision hai mission frontier ko leke so why did mission frontier choose Sikkim as its first project to hum mission frontier ka ek छोटा पायलट इनिशिएटिव चला रहे थे 4-5 साल से पहले डिजी लैब करके सिक्किम में 85 स्कूल्स हैं ऐसे जहाँ पे ये पायलट चल रही थी CSR और फंडर्स इनको फंड कर रहे थे और काफ़ी अच्छा रिस्पांस आया है और लर्निंग आउटकम्स इम्पैक्ट भी काफ़ी हाई है इस प्रोजेक्ट से तो सिक्किम में काफ़ी सपोर्ट मिला हमको गवर्नमेंट से इसको आगे बढ़ाने के लिए और सिक्किम इसीलिए हमने चुना एज द फर्स्ट स्टेट कि यहाँ पे हम प्रोग्रेस दिखाएं, इसको पायनियर बनाएं इस प्रोजेक्ट के लिए और यहाँ से आई एम होपिंग कि सारे रीजन्स इसको अडॉप्ट करेंगे इसका बेस्ट प्रैक्टिसेस अडॉप्ट करेंगे तो दैट इज़ द रीज़न वी चोज सिक्किम एंड ऑनरेबल एजुकेशन मिनिस्टर हैज़ बीन वेरी सपोर्टिव ऑफ दिस आइडिया एंड वी आर होपिंग दैट द होल ऑफ सिक्किम एक्चुअली विल बिकम ऑल द गवर्नमेंट स्कूल्स विल बिकम पार्ट ऑफ मिशन फ्रंटियर नाउ सो व्हाई डू यू थिंक इज इट इंपॉर्टेंट टू यू नो इनकॉर्पोरेट दिस टेक्नोलॉजीज इनटू एजुकेशन सिस्टम सो देखो अभी कोविड के बाद कोरोना के कोविड के बाद एक बहुत बड़ा डिवाइड आ गया है जो स्कूल्स जिनके पास टेक्नोलॉजी है जो स्कूल्स को स्मार्टफोन का एक्सेस था उन लोग काफ़ी आगे निकल चुके हैं तो ये डिवाइड बढ़ता जाएगा अगर हम गवर्नमेंट स्कूल्स में टेक्नोलॉजी और इंफ्रास्ट्रक्चर नहीं लाएँ तो इसलिए बहुत ज़रूरी है कि कोई इस इनिशिएटिव को आगे बढ़ा के गवर्नमेंट स्कूल्स के इंफ्रास्ट्रक्चर में टेक्नोलॉजी को लाया जाए आर्टिफिशियल इंटेलिजेंस लाया जाए और हर बच्चा अलग है हर बच्चे का क्षमता जो है अलग होता है पढ़ाई करने का तो हर बच्चे के हिसाब से टेक्नोलॉजी उसको पढ़ाई करने में हेल्प करेंगे वो AI से इनेबल हो जाता है इसलिए ज़रूरी है कि AI इनेबल्ड एजुकेशन लाया जाए इंडिया अभी उस पड़ाव में है कि G20 का प्रेसिडेंसी है G20 यहाँ पे हो रही है
हम हमारा ये सारे प्रोजेक्ट्स दिखा रहे हैं वर्ल्ड को, तो इंडिया इज़ इन दैट पोजीशन टू शो द वर्ल्ड हाउ इट इज़ डन एट अ मास लेवल एट स्केल, एंड हमारे हिली रीजन्स शुड नॉट बी अवॉइडेड एट ऑल, राइट? इट हैज़ टू बी पार्ट ऑफ दैट ओवरऑल वेव ऑफ ग्रोथ दैट वी आर सीइंग. So could you please say finally your target or your ambition in state of Sikkim? Yeah. So overall, if we look at Sikkim, there are about 700 schools, and we are right now at 85. So we have done about 15% of the schools. 15% schools mein ho chuka hai ye program. So we are hoping ki sare government schools mein public infrastructure is tarike ka ho. Bache itne khush ho jaise bache khel rahe hain abhi, aur bachon ko AI enabled education provide kare. उससे क्या है सिक्किम, आई सी सिक्किम टू बी नंबर वन इफ पॉसिबल ऑन निपुन, बिकॉज इट्स अ स्मॉल स्टेट विद, इफ वी हैव द बेस्ट इंफ्रास्ट्रक्चर वी कैन बिकम नंबर वन इन निपुन ऑल्सो. र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल.